तपाईहरु यो सरकार चलाउनुस् भनेर जनताले जनमत दिनुभयो उहाँहरु जनमत त लिनुभयो हिजो जनमत दिने बेलामा हरेक प्राङ्गणमा हरेक पाइला पाइलामा जनतालाई स्वास्थ्य शिक्षा गाँसबास ठूला ठूला महत्त्वाकांक्षा कुराहरु उहाँले सुनाउनुभयो उहाँहरु रेल देखे रेल ल्याउँछु सुरुङ देखे सुरुङ गर्छु के पानी जातिको पानी जहाज ल्याउँछु भन्नुभयो तर के गर्नुभयो त यथार्थमा भन्दा जनतालाई भ्रष्टाचार बलात्कार एउटा शान्ति सुरक्षाका अनुभूति नहुने एउटा यत्रो देशमा यत्रो राज्यमा यो कोभिड यो संसारभरि फैला यो राज्यमा कोभिडको लागि शुद्ध कोभिडको बेलामा शुद्ध यो राज्यका सम सरकार सञ्चालन गर्नेहरू भ्रष्टाचारमा उन्मुक्त भएर जनताले पाउनु पर्ने सुविधा सरकारले हात उठाएर अब सर हामी उपचार गर्न सक्दैनौँ भन्ने दिनु सिर्जना भयो त्यही कारण यो सरकारबाट हामीले के पायौँ हिजो जनयुद्धबाट 17,000 मान्छे मारिए ती हजारौँ मान्छेहरू बेपत्ता भए ती घरबार विहीन भएका ती अभिभावक गुमाएकाहरूका लागि के सम्बोधन गर्यो सरकारले त्यो सरकारले त्यो संविधान त्यो कम्युनिस्ट सरकारहरू बेला बेलामा ठुला ठुला कुरा गर्छन् त्यो नेपाली काङ्ग्रेसले इतिहासमा हिजोको दिनमा देखि हेर्ने हो भने नेपाली काङ्ग्रेस अप्ठ्यारो परिस्थितिमा यो देशलाई जगाउन र यो देशलाई सञ्चालन गर्न नेपाली काङ्ग्रेसको आवश्यकता पर्छ देखिन्छ उहाँको संविधान सभा भङ्ग गरियो संविधान जारी गर्ने सामर्थ्य उहाँमा रहेन दोस्रो संविधान सभा भयो दोस्रो संविधान सभाबाट सुशील कोइराला प्रधानमन्त्री हुनुभयो सुशील कोइरालाले एकै पटकमा विभिन्न जुन अहिले हाम्रो देशमा भइरहेको यो अन्तर्राष्ट्रिय हस्तक्षेपको नाङ्गो नाच हुँदाहुँदै पनि सुशील कोइरालाले व्यवस्था गरेर यो देशको संविधानतान्त्रिक संविधान जारी गर्नुभयो त्यो संविधान अनुरूप शेरबहादुर देउवाले सत्ता सम्हाल्नुभयो शेरबहादुर देउवाले सत्ता सम्हालिरहँदा तिन चरणको चुनाव गर्नुभयो स्थानीय तहको प्रदेश तहको र केन्द्रीय तहको चुनाव गर्नुभयो हामीले सर्लक्क लाएर जनमत उहाँहरूले पाउनुभयो हामीले जनमत अनुसारको हामी विपक्षमा बस्यौँ उहाँहरूले यो एउटा नसक्ने कुरा नहुने कुरा हिजो उहाँलाई जनमतको आवश्यकता हुँदा नहुने कुरा एउटा साझा धारणा नभएको पार्टीलाई सँगै लिएर जानुभयो आज त्यो भारी बोक्न नसकेर बाटोमा लड्नुभयो अब आज उहाँहरू भागभन्डामा नमिलेर भागभन्डाको राजनीतिमा उहाँहरू अगाडि बढ्न सक्नु भएन उहाँहरूले व्यवस्थापन गर्न सक्नु भएन अब व्यवस्थापन गर्न नसक्दा एकअर्कालाई दोषारोपण गरेर यो राज्य सञ्चालन हुँदैन यो राज्यको नीति र नियमअनुसार उहाँहरू संविधानबाट संविधान सभाबाट संविधान भए जारी भए अनुसारको चुनावबाट जनमत लिएर जानुभएको हो भने केपी सरकारले अहिले पनि एक महिनाभित्र के पार्टी विभाजनको हुनुपर्छ के संसदबाट केपी सरकारले विश्वास जनमत दिनुपर्छ होइन भने केपी सरकार त्यो ठाउँमा बस्ने उहाँलाई अधिकार छैन त्यो अधिकार नभएको ठाउँमा त्यो हामीले देख्दा देख्दै हामी लोकतन्त्रवादी प्रजातन्त्रवादीहरूमाथि उठाएर आवाज गरेर यो त्यो देशलाई अधिनायकवादी शक्तिले यो अधिनायकवादी शक्तिले निरन्तरता दिएर यो राज्यमा चुनाव पनि नगर्ने र यो पार्टी उनीहरूकै हामी बनाएर लाने अब हामी कतिजनासम्म यिनीहरूको गुलाम भएर बस्ने त हामी लोकतन्त्रवादी यो राज्य रक्षाको लागि हामीले कति दिन हामी चुप लगाएर बस्ने त्यसका लागि पनि हामी विरोध सभा गर्नुपर्ने अपराध रहेछ हामीले यो सरकारले दिएको हिजोका दिएका परिणामहरूलाई हामीले सम्झिने कि नसम्झिने हामीले स्वीकार्ने कि नस्वीकार्ने त्यसको विरुद्ध लाग्ने कि नलाग्ने के हामी बलात्कारको घटना टुलटुल हेर्ने के हामी यो राज्यमा स्वास्थ्य शिक्षाको पहुँच हुने खानेले मात्रै गर्ने के यो राज्यमा उपचार हामीले गर्न पाउँदैनौँ यो राज्यमा हाम्रो पढ्न पाउने अधिकार छैन होइन भने यो अधिकार दिने यो सरकारले क्षमता छैन भने सरकार छोड्नु पर्यो कुन गतिमा जाने हो संविधान अनुरूप जानु पर्यो र यो लोकतन्त्र रक्षाको लागि एउटा शान्ति संविधान नीतिगत कुरामा अगाडि हामी विचारको राजनीतिलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हो हाम्रो विचार स्थापना हुनुपर्छ भन्ने कसैले विपक्षी विचार राख्यो भनेर त्यो विचार राख्ने व्यक्ति उसको शत्रु हो त विचार राख्नु पाउनुपर्छ विचारको सम्मान हुनुपर्छ भन्ने हामी यो पार्टीमा हाम्रो नेपाली काङ्ग्रेसको हाम्रो सिद्धान्त हो त्यहाँ म साथीहरूलाई अनुरोध गर्छु यो विरोध सभा हामीले हाम्रो इच्छा चाहना र हाम्रो खुसीको लागि गरेका होइनौँ यो विरोध सभा हाम्रो यो देश र सामाजिक परिवर्तनको लागि अपरिहार्य छ दिल्ली सरकारले दिएको हामीलाई उपहार भनेको भ्रष्टाचार हो यो अधिनायकवाद हो
त्यसकारण यी कुराहरू समाजमा लाग्नु पर्छ भन्दै मैले यो कार्यक्रम भरि तपाईहरुलाई फेरि पनि अनुरोध गर्ने यो कार्यक्रम भरलाई सुनेर बसिदिनु अनुरोध गर्दै यो कार्यक्रम सफल बनाउन सम्पूर्णको यतिकै भूमिका छ अनि पुरा राख्दै बिदा हुन्छु धन्यवाद जय नेपाल